सम्पूर्णमा नमस्कार। नेपाल बायु सेवा निगमले फागुन 2 गते गोरखापत्रमा विज्ञापन प्रकाशित गरेर विभिन्न सहायक स्तर र अधिकृत स्तरसम्मका कर्मचारीहरू आवश्यकता सम्बन्धी सूचना निकालेको छ। मैले आज यस भिडियोमा त्यस सम्बन्धी सूचनालाई विस्तृत रूपमा लिएर आएको छु र साथसाथै त 4 र त 5 लगायत त 6 का चाहिँ सहायक स्तर, वरिष्ठ सहायक स्तरका चाहिँ विभिन्न प्रशासन लेखा समूहका चाहिँ पाठ्यक्रमहरूलाई पनि विस्तृत रूपमा चाहिँ यस भिडियोमै समावेश गरेको छु। यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला, किनभने सम्पूर्ण रूपमा चाहिँ सूचना लगायत पाठ्यक्रम चाहिँ एउटै भिडियोमा समावेश भएको छ र तपाईहरुले यसबाट धेरै जानकारी पाउनुहुन सक्नेछ। लोकसेवाबाट सम्मति प्राप्त भए बमोजिम निगमका निम्नलिखित पदहरूमा खुल्ला प्रतियोगिताद्वारा स्थायी रूपले पूर्ति गर्नुपर्ने भएको हुँदा योग्य नेपाली नागरिकहरूबाट दरखास्त आह्वान गरिन्छ। उम्मेदवारले दरखास्त फारम भरी स्वयं प्राप्त गरेको शैक्षिक योग्यता, तालिम तथा नागरिकता प्रमाणपत्रको नक्कल प्रतिलिपिहरू स्वयंले प्रमाणित गरी परीक्षा दस्तुर बापत रकम नेपाल बैंक लिमिटेडको कुनै पनि कार्यालयमा निगमको चल्ती खाता नम्बर भनेर यहाँ 002 11 00 19 45 6 दिएको छ। यो चाहिँ तपाईहरुले भिडियोलाई पज गरेर यो खाता नम्बर टिप्नु होला, वा हिमालयन बैंक लिमिटेडको खाता नम्बर कि त नेपाल बैंक लिमिटेडमा तिर्नु पर्यो कि त हिमालयन बैंक लिमिटेडमा तिर्नु पर्यो। माथि जम्मा गरी भौचर पछाडि विज्ञापन नम्बर, पद तथा उम्मेदवारको नाम थर उल्लेख गरी यो सूचना गोरखापत्रमा प्रथम पटक प्रकाशित भएको मितिले 21 दिनभित्र यस निगमको केन्द्रीय कार्यालय न्यू रोड कार्यालयमा खोलेको दिनको 11 बजेदेखि 3 बजेभित्र बुझाउनु पर्नेछ भनेको छ। र यो तपाईहरुले फर्म चाहिँ परीक्षा दस्तुर यो नेपाल बैंक लिमिटेड अथवा हिमालयन बैंक लिमिटेडको यो खाता नम्बरमा तिरेर यो नेपाल बायु सेवा निगमको चाहिँ न्यू रोडमा रहेको केन्द्रीय कार्यालयमा दिनको 11 बजे अथवा देखि 3 बजेभित्र चाहिँ बुझाउनु पर्नेछ भनिएको छ। र दरखास्त फारम निगमको वेबसाइट www.nepalairlines.com.np बाट डाउनलोड गरी प्राप्त गर्न सकिनेछ भनिएको छ। रित नपुगेका र म्याद नागी आएको दरखास्त उप कुनै कारबाही नहुने बेहोरा समेत सूचित गरिन्छ भनिएको छ। र यतिसम्म सूचनालाई हामीले हेर्दाखेरि चाहिँ के बुझ्यो भने निगमको वेबसाइटमा गएर चाहिँ दरखास्त फारम डाउनलोड गरेर त्यहाँ दरखास्त फारम भरिसके पश्चात सम्बन्धित हिमालयन बैंक अथवा नेपाल बैंक लिमिटेडमा गएर चाहिँ त्यहाँ दस्तुर बुझाएपछि त्यो दस्तुर बुझाएको कागज र हामीले भरेको फर्म चाहिँ निगमको केन्द्रीय कार्यालयमा गएर बुझाउनु पर्ने छ भन्ने चाहिँ यसबाट बुझ्यो। अब कुन पदमा चाहिँ कतिजना मागेको छ भन्ने कुरामा हामी त्यसलाई विस्तृत रूपमा हेरौँ। सर्वप्रथम अधिकृत त 6 को चाहिँ जम्मी खुल्लाबाट 11 जना मागेको रहेछ र अन्य समावेशी गरेर 21 जना चाहिँ अधिकृत त 6 को अधिकृत मागेको रहेछ। त्यसगरी लेखा अधिकृत 6औं तहको यो पनि खुल्लाबाट 3 जना लगायत अन्य गरेर चाहिँ 6 जना मागेको रहेछ। र त्यसगरी धेरैजसो साथीहरूले भर्नुहुने चाहिँ यो वरिष्ठ सहायक पद त 5 को जुन चाहिँ प्रशासन र सामान्य प्रशासन समूहको, यसमा चाहिँ खुल्लाबाट 8 जना मागेर जम्मी 15 जना को कोटा रहेछ यो वरिष्ठ सहायक पद त 5 को। त्यसरी त 5 मा वरिष्ठ लेखा सहायक भनिएको छ, यसमा पनि जम्मी खुल्लाबाट 5 जना मागेर 8 जना मागेको रहेछ। त्यसगरी अन्यतर्फ हेरौँ हामी, धेरैजसो साथीहरूले भर्नुहुने यो बुदा नम्बर 17 को सहायक पद जुन चाहिँ 4थो तह हो, यसमा चाहिँ जम्मी खुल्लाबाट 19 जना मागेर समावेशीहरू सहित 34 जना चाहिँ यो सहायक पदको लागि मागेको रहेछ त 4 को। त्यसरी सहायक लेखा सहायक पदको लागि पनि 4थो तहको, यसमा जम्मी खुल्लाबाट 2 जना मागेको छ र यसमा समावेशी नराखिकन खुल्लाबाट चाहिँ 2 जना मागेको रहेछ। त्यसगरी अब हामी परीक्षा दस्तुरतर्फ जाउँ। परीक्षा दस्तुर चाहिँ 9 र 8औं तहको लागि चाहिँ 3000, 7औं तहको लागि 2500, 7 र 6 भनेर अर्को दिएको छ यसमा 1000 रुपैयाँ, र 5औं तह र 4थो तहको लागि चाहिँ रु 500 रुपैयाँ चाहिँ परीक्षा दस्तुर लाग्नेछ। र थप समावेशी एकभन्दा बढी समूहमा दरखास्त पेश गर्दा चाहिँ प्रत्येक थप समूह पनि लाग्नेछ भनेर यहाँ दिएको छ। त्यसरी अब आवश्यक न्यूनतम शैक्षिक योग्यतातर्फ जाउँ हामी। न्यूनतम शैक्षिक योग्यतामा चाहिँ यो अधिकृत पद त 6औं लागि चाहिँ स्नातक तह वा स्वसार उत्तीर्ण गरेको भनेको छ। यसमा चाहिँ जुनसुकै विषयमा स्नातक तह ब्याचलर पास गरेकोले भर्न पाउनुहुनेछ। त्यसरी लेखा अधिकृत 6औं तहमा चाहिँ ब्याचलरमा चाहिँ कि व्यवस्थापन कि वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा चाहिँ ब्याचलर पास गरे हुनुपर्दछ भनेको छ लेखा अधिकृतलाई। त्यसरी यो वरिष्ठ सहायक पद 5औं तहको लागि चाहिँ जुनसुकै विषयमा चाहिँ 12 कक्षा उत्तीर्ण गरेकोले भर्न पाउनुहुनेछ यो वरिष्ठ सहायक 5औं तहको लागि। त्यसरी वरिष्ठ लेखा सहायक 5औं तहको लागि चाहिँ
12 कक्षामा चाहिँ कि म्यानेजमेन्ट व्यवस्थापन कि वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा चाहिँ 12 क्लास पास गरेको हुनुपर्दछ यो वरिष्ठ लेखा सहायक। त्यसरी अर्को छ बुदा नम्बर 17 मा चाहिँ सहायक पद, यो चौथो तहको सहायक पदको लागि चाहिँ जुनसुकै विषयमा एसएलसी वा सो स्तर उत्तीर्ण गरेको भनेको छ। यो चाहिँ 10 कक्षा उत्तीर्ण साथीहरूले यसमा भर्न पाउनुहुनेछ यो सहायक पदको लागि। त्यसरी लेखा सहायक चौथो तहको लागि पनि 10 क्लास अथवा एसएलसी उत्तीर्ण गरेको अथवा अहिले एसई भनिनेछ, एसई अथवा एसएलसी अथवा 10 कक्षा उत्तीर्ण गरेकोले चाहिँ यो सहायक चौथो तह र लेखा सहायक चौथो तहमा भर्न पाउनुहुनेछ। त्यसरी समावेशीतर्फ उम्मेदवार दिने दरखास्त दिने उम्मेदवारको हकमा चाहिँ आफू समावेशिता भएको परिचय पत्र पनि खुलाउनु पर्नेछ। त्यसगरी यो अन्य विवरणमा हेर्नुपर्दा उमेरको हद चाहिँ 18 वर्षदेखि 35 वर्ष सहायक स्तरको लागि र 21 वर्षदेखि 35 वर्ष अधिकृतको लागि र महिला तथा अपाङ्गको लागि चाहिँ 40 वर्षसम्ममा भर्न पाउनुहुनेछ। त्यसैगरी पेश गर्नुपर्ने आवश्यक कागजातहरूमा चाहिँ अब आफ्नो सम्पूर्ण भए जतिको कागजातहरू पेश गर्नुपर्नेछ र मा चाहिँ खुला र समावेशी तर्फको लिखित परीक्षा एकै समयमा हुनेछ, छुट्टा छुट्टै परीक्षा दिनुपर्ने छैन भनिएको छ। त्यसरी सहयोगी लेखक माग गर्ने उम्मेदवारले चाहिँ परीक्षा हुनुभन्दा 7 दिन अगाडि नै लोकसेवाको केन्द्रीय कार्यालयमा सम्पर्क गर्नुहोला भनिएर चाहिँ यहाँ दिएको छ। त्यसरी परीक्षामा कालो मसी मात्र प्रयोग गर्नुपर्ने छ भनिएको छ र नागरिकता चाहिँ नेपाली नागरिक हुनुपर्ने छ भनेर दिएको छ र सेवा प्रवेश तालिम चाहिँ नियमानुसार भनेको छ, निगमको नियमानुसार। र त्यसगरी छनौट प्रक्रियामा चाहिँ यो अधिकृत स्तर र यो सहायक र वरिष्ठ स्तर तह 5औं र 4थो तहको लागि चाहिँ अन्तर्वार्ता र लिखित मात्रै भनेर दिएको छ। त्यसरी दरखास्त दिने अन्तिम मिति चाहिँ यो फागुन 2 गते प्रकाशित भएको थियो विज्ञापन र फागुन 22 गतेसम्ममा चाहिँ यो फर्म भर्न सक्नुहुनेछ। सिङ्गल दस्तुरमा फागुन 22 गतेसम्म र डबल दस्तुरमा चाहिँ फागुन 29 गतेसम्म भर्न सक्नुहुनेछ। त्यसरी तलब चाहिँ निगमको नियमअनुसार तलब पाउनुहुनेछ र काम गर्नुपर्ने स्थान भनेर चाहिँ केन्द्रीय कार्यालय अथवा केन्द्रीय कार्यालय अन्तर्गतका अन्य कार्यालयहरू भनेर दिएको छ। त्यसरी लिखित परीक्षा लोकसेवा आयोगबाट हुनेछ भनेको छ र लिखित परीक्षाको चाहिँ परीक्षा कहिले हुन्छ भन्ने सूचना चाहिँ फागुन 14 गते चाहिँ सम्पर्क मिति भनेर फागुन 14 गतेलाई तोकिएको छ र फागुन 14 गते चाहिँ विज्ञापन अर्को परीक्षा सम्बन्धी विज्ञापन आउनेछ। त्यसरी थप जानकारीको लागि निगमको केन्द्रीय कार्यालय न्यु रोड काठमाडौँको फोन नम्बर भनेर यहाँ फोन नम्बर दिएको छ। यो चाहिँ तपाईँहरूले फर्म भरेर फर्म बुझाउन जाँदाखेरि लोकेसन देख्नु भएन, ठाउँ देख्नु भएन भने यो नम्बरमा चाहिँ फोन गरेर ठाउँको लगायत अन्य जानकारीहरू लिन सक्नुहुनेछ। त्यसै गरी अब सूचनापछि हामी पाठ्यक्रमतर्फ जाउँ। पाठ्यक्रम चाहिँ सर्वप्रथम हामी तह 4 चौथो अथवा चौथो तहको पाठ्यक्रम हेरौँ। चौथो तहको पाठ्यक्रम चाहिँ यो चाहिँ प्रशासन सेवा सामान्य प्रशासन अथवा लेखा समूह चौथो तहको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम भनेर दिएको छ। यो चाहिँ सहायक पद चौथो तहको पाठ्यक्रम हो, जुन पाठ्यक्रम चाहिँ दुईटा चरणमा विभाजन भएको रहेछ। प्रथम चरणमा लिखित परीक्षा जुन चाहिँ 200 पूर्णाङ्कको हुनेछ र द्वितीय चरणमा चाहिँ सिप परीक्षण, कम्प्युटर सिप परीक्षण र व्यक्तिगत अन्तर्वार्ता भनेको छ। र प्रथम चरणभित्र पनि दुईटा पत्र हुनेछ, प्रथम पत्र र द्वितीय पत्र। प्रथम पत्रमा चाहिँ सामान्य ज्ञान भनेर दिएको छ, यो चाहिँ वस्तुगत टिक लाउने। त्यसगरी अङ्ग्रेजी भाषा क्षमता परीक्षण भनेको छ, यो चाहिँ विषयगत हो, यो चाहिँ लेख्नै पर्ने छ। त्यसरी बौद्धिक परीक्षण आइक्यू पनि टिक लाउने आउनेछ, टिक यो चाहिँ प्रथम पत्रमा आउने रहेछ। जिके इङ्ग्लिस र आइक्यू चाहिँ प्रथम पत्रमा। त्यसैगरी द्वितीय पत्रमा चाहिँ सामान्य प्रशासन तथा सेवा सम्बन्धी भनेर यो चाहिँ विषयगत लेख्ने कुराहरू, लेखन सिपका कुराहरू, रिटर्न पेपर यो आउनेछ द्वितीय पत्र। त्यसैगरी अब हामी लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी हुनेछ भनिएको छ र प्रथम र द्वितीय पत्रको लिखित परीक्षा छुट्टा छुट्टै हुनेछ भनिएको छ। त्यसैगरी अब हामी प्रथम पत्रको सामान्य ज्ञान अङ्ग्रेजी भाषा र बौद्धिक परीक्षणमा के हुनेछ भनेर सरसर्ती हेरौँ। सामान्य ज्ञानमा चाहिँ नेपालको आर्थिक, भौगोलिक, सामाजिक, ऐतिहासिक, सांस्कृतिक, राजनीतिक अवस्था, नेपालको संविधान भनेर दिएको छ र संविधानभित्र पनि विशेष कुराहरू यहाँ तोकिएको छ। त्यसरी चालु आवधिक योजना, वातावरण, संस्कृति, पर्यटन, नागरिक उड्डयन मन्त्रालय, नेपाल नागरिक उड्डयन प्राधिकरण, नेपाल वायु सेवा निगमको चाहिँ स्थापना उद्देश्य, प्रमुख कार्यहरू, नेपालका हवाई सेवा सम्बन्धी जानकारी, पर्यटन क्षेत्रबारे सम्बन्धी जानकारी, त्यसरी विद्यमान कर्मचारी सेवा विनियमावली, समसामयिक राष्ट्रिय घटना, त्यसरी सामान्य हिसाब भनेर चाहिँ प्रतिशत, एकीक नियम, ब्याज र अनुपात दिएको छ। त्यसरी खण्ड क को नेपाली भाषा सक्षमतामा चाहिँ ग्रामर,
त्यसरी ट्रान्सलेसन फ्रम नेपाली टु इङ्ग्लिस, नेपालीबाट इङ्ग्लिसमा ट्रान्सलेट गर्ने, त्यसरी इङ्ग्लिसबाट चाहिँ नेपालीमा ट्रान्सलेट गर्ने, त्यसरी एसे राइटिङ र अफिसियल लेटर राइटिङ भनेर दिएको छ। त्यसरी आइक्यूमा पनि विभिन्न सामान्य कुराहरू नै यहाँ आउने रहेछ। आइक्यूमा पनि, आइक्यूलाई पनि तपाईँहरूले यसलाई भिडियोलाई पज गरेर चाहिँ हेर्नु होला। त्यसरी अब हामी जाउँ द्वितीय पत्रको जुन चाहिँ सामान्य प्रशासन र सेवा सम्बन्धी भनेको छ। यो चाहिँ रिटर्न पेपर हो, यो चाहिँ लेख्नुपर्ने हुन्छ। यसमा चाहिँ कार्यालय कार्यविधि, कर्मचारी प्रशासन, जिन्सी श्रेष्ठाहरू, त्यसै गरी कर्मचारीले पालन गर्नुपर्ने आचरण, भ्रष्टाचार निवारण ऐन 2059, यो चाहिँ 5 अङ्कमा आउनेछ भनेर अङ्कै तोकिएर दिएको छ। कुन शीर्षकबाट कति अङ्कमा आउने भनेर शीर्षक अनुसार अङ्क यहीँ समावेश गरिएको छ। त्यसै ट्रेड युनियन, कर्मचारी उत्प्रेरणा, प्रतिवेदन लेखक, बैठक व्यवस्थापन, भाउचर, नगद किताब भनेर चाहिँ दिएको छ। र यो चाहिँ कम्प्युटर सम्बन्धी कुराहरू, यो चाहिँ तपाईँहरूले पछि रिटर्न पेपरमा नाम निकालिसक्नु भएपछि कम्प्युटरको चाहिँ सिप परीक्षणको लागि भनेर दिएको छ। त्यसै गरी अब हामी वरिष्ठ सहायक तह 5 को चाहिँ पाठ्यक्रम हेरौँ। यो वरिष्ठ सहायक तह 5 को पाठ्यक्रम पनि सहायक तह 4 को जस्ता नै छ, केही कुराहरू मात्रै यहाँ थप गरिएको छ। र यसमा पनि प्रथम पत्रमा जीके, आइक्यू र इङ्ग्लिस आउनेछ भने द्वितीय पत्रमा चाहिँ लेखनसिप, लेख्ने पत्र आउनेछ। र प्रथम पत्रको जीकेमा चाहिँ सहायक पद तह 4 को जस्तै नै छ। यो तह 5 मा पनि नेपालको चाहिँ आर्थिक, भौगोलिक, सामाजिक, ऐतिहासिक, सांस्कृतिक, राजनैतिक अवस्था, त्यसगरी नेपालको संविधान, आवधिक योजना, स्वास्थ्य विज्ञान र प्रविधि, दियो विकास, वातावरण, प्रदूषणहरू, त्यसरी नेपालको सन्दर्भमा जनसङ्ख्या, रोजगारी लगायत यो नागरिक उड्डयन प्राधिकरणको विषयमा र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको सामान्य जानकारीहरू भनेर दिएको छ। त्यसरी हवाई सेवाहरू सम्बन्धी जानकारी, त्यसरी वायु सेवा निगमको ऐन कानुनहरू बारे जानकारी भनेको छ। र त्यसरी सार्क, युएनओ, विश्व व्यापार सङ्गठनबारे जानकारी र समसामयिक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाहरू भनिएको छ। र इङ्ग्लिसमा पनि उता तह 4 को जस्तै नै छ लगभग, ग्रामर, त्यसै गरी नेपालीबाट अङ्ग्रेजीमा ट्रान्सलेट गर्ने र अङ्ग्रेजीबाट नेपालीमा ट्रान्सलेट गर्ने, र एसे राइटिङ र लेटर अर एप्लिकेसन राइटिङ भनेर दिएको छ। र आइक्यू पनि लगभग तह 4 को नै जस्तै नै छ। त्यही भएर तह 4 मा फर्म भर्ने साथीहरूले तह 5 मा पनि भर्नु होला, किनभने दुईटै तह 4 र तह 5 को पाठ्यक्रम लगभग उस्तै नै छ। त्यो भएर तपाईँहरूको दुईटामा कुनै एउटामा चाहिँ नाम निस्किने सम्भावना बढी नै हुन्छ। एउटा पढ्दाखेरि अर्कोलाई पनि हेल्प हुन्छ। त्यसै अनुसार अब हामी द्वितीय पत्रमा हेरौँ। तह 5 को द्वितीय पत्र चाहिँ पनि लगभग तह 4 को जस्तै नै छ। यो द्वितीय पत्र पनि यसमा पनि सार्वजनिक प्रशासन, कर्मचारी प्रशासन, सार्वजनिक सेवा प्रवाह, नेपाल वायु सेवा निगम, कर्मचारी वृत्ति विकास, भ्रष्टाचार निवारण ऐन उता तह 4 मा पनि थियो, यता पनि छ। र यसमा थपेको चाहिँ सुशासन थपेको छ र सूचनाको हक सम्बन्धी ऐन थपेको छ। त्यसरी बजेट, वायु सेवा निगमको विकासक्रम भनेर दिएको छ। र सार्वजनिक व्यवस्थापनमा चाहिँ समय व्यवस्थापन, अभिलेख व्यवस्थापन, जिन्सी व्यवस्थापन, निर्णय प्रक्रिया, बजार व्यवस्थापन, नेपालको सार्वजनिक संस्थानहरूबारे सामान्य जानकारी भनेर यो सार्वजनिक संस्थानको पनि थपिएको छ। त्यसै गरी यो प्रशासन सेवा लेखा समूह, वरिष्ठ लेखा समूहको लागि भनेर दिएको छ। होइन, हामीले माथि हेरेको पाठ्यक्रम चाहिँ यो चाहिँ सामान्य प्रशासन समूह, वरिष्ठ, यो चाहिँ सामान्य प्रशासन समूहको लागि हो तह 5 को भने। यो अब हामीले हेर्न गइरहेको चाहिँ यो चाहिँ वरिष्ठ लेखा सहायक, यो चाहिँ लेखा समूहको लागि हो। लेखा समूहमा पनि लगभग प्रशासन समूहको जस्तै नै छ सेकेन्ड पेपर। यसमा पनि लगभग उस्तै नै छ। यसलाई पनि तपाईँहरूले हेर्नु होला। र आर्थिक प्रशासन भनेर यहाँ केही कुराहरू, आर्थिक सम्बन्धी कुराहरू हालिएको छ, किनभने यो लेखा समूहको भएको कारणले। यसलाई पनि तपाईँहरूले हेर्नु होला। र यो कम्प्युटर सम्बन्धी चाहिँ टाइपिङहरू यसमा आउनेछ। र मैले आज यस भिडियोमा तपाईँहरूको लागि नेपाल वायु सेवा निगमको चाहिँ हालसालै यो फागुन 2 गते चाहिँ प्रकाशन भएको सूचनालाई विस्तृत रूपमा लिएर आएँ। र पाठ्यक्रमहरू पनि मैले तपाईँहरूलाई जानकारी गराएँ। र फागुन 2 गते नै नेपाल विद्युत प्राधिकरणले पनि ठुलो सङ्ख्यामा कर्मचारी आवश्यकता सम्बन्धी सूचना निकालेको थियो। मैले त्यस सम्बन्धी भिडियो पनि बनाएर यस युट्युब च्यानलमा हालिसकेको छु। र त्यस भिडियोको लिङ्क यहाँ तल डिस्क्रिप्सनमा राखेको छु। र विद्युत प्राधिकरणको सूचना लगायत पाठ्यक्रमको विस्तृत रूपमा चाहिँ हेर्न र बुझ्नको लागि त्यो भिडियो पनि तपाईँहरूले हेर्नु होला भन्दै तपाईँहरूको लोकसेवा सम्बन्धी भविष्यको परीक्षाको लागि अग्रिम शुभकामना व्यक्त गर्दै म यो भिडियो यही टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।